ल अब हामीसँग क्वेसन भनेको अब हेर त जस्तै मैले फोरफिचरको 2076 साल सेट सी, त्यसपछि 2074 साल सप्लिमेन्ट्री, त्यसपछि मैले 2074 सेट ए को क्वेसन लिएको छु। अब म क्वेसन पढेर सुनाउन गइरहेको छु, बुझ्नु पर्यो है। हामी 1 बाइ 1 क्वेसन पढ्छौँ अनि बुझेर सोलुसन गर्छौँ। जस्तै 76 साल सेट सी तिमीले ओल्ड इज गोल्ड छ भने त्यहाँ पनि हेर्न सक्छौ। ओल्ड इज गोल्डमा पेज नम्बर 131 मा भेट्ने छौ, वा ओल्ड इज गोल्ड फरक फरक सालको पर्यो भने चाहिँ त्यो पेज नम्बरमा भेटिँदैन। त्यही भएर यो साल अनुसार तिमीले खोज्नुपर्छ। यो 2076 सेट सीमा फोरफिचरको सोधेको क्वेसन, 2074 सप्लिमेन्ट्रीमा सोधेको क्वेसन, 2074 सेट एमा बोर्ड इक्जाममा सोधेको क्वेसन। जस्तै अब यहाँनिर के भनेको छ भने अब कम्पनी मैले पढी, अब बुझेको छैन, देखिएको छैन भने मैले पढी अब सुन्ने अनि नोट गरेर लेख्ने। जस्तै अ कम्पनी फोरफिटेड 100 सेयर, कम्पनीले 100 वटा सेयर जफत गरे रे, अफ रुपिज 100 इच, 100 पर्ने सेयर, 100 वटै सेयर जफत गरे तर एउटा सेयरको पार भ्यालु चाहिँ हाम्रो 100 नै छ, त्यो कुरा याद गर्नु पर्यो। नन पेमेन्ट अफ फाइनल कल अफ रुपिज 20, फाइनल कलको 20 नतिरेको कारणले पर सेयर भनेको छ। दिस सेयर वर रिइस्युड, यो सेयर फेरि बेचियो एट रुपिज 50 पर सेयर। हेर त 100 को सेयर 50 मा बेच्यो, रिइस्यु गर्दाखेरि केमा डिस्काउन्टमा बेच्यो। नर्मली हामीलाई बोर्ड इक्जाममा आउने क्वेसन यस्तै हो, रिइस्यु गर्दाखेरि चाहिँ हामी डिस्काउन्ट लसमै बेच्छौँ। अब यसको फोरफिचरको जर्नल गर्नु पर्यो। फोरफिचरको अब सुरुमा हामीले फोरफिचरको ल 1 नम्बरको जर्नल हाम्रो फोरफिचरको फोरफिचरको जर्नल गरौँ। फोरफिचरको जर्नल हाम्रो के हो, सेयर क्यापिटल अकाउन्ट डेबिट टु, हाम्रो पारमा इस्यु भएको छ, 100 मै इस्यु भएको छ, डिस्काउन्टमा पनि छैन, प्रिमियममा पनि छैन। त्यही भएर टु सेयर फोरफिचर, हाम्रो फोरफिचरको जर्नल यही हो। टु सेयर क्यापिटल अकाउन्ट डेबिट, टु सेयर फोरफिचर र टु कल्स इन एरियर। जहिले पनि हाम्रो पारको फोरफिचर गर्ने जर्नल यही हो, कल्स इन एरियर। अब पैसा राख्ने कसरी, पैसा राख्ने सिक्ने। यहाँ पैसा राख्ने कसरी भन्दाखेरि कल्स इन एरियर भनेको ठाउँ नतिरेको पैसा, फोरफिचर भन्ने ठाउँ तिरेको पैसा। यहाँ जहिले पनि पार भ्यालु, जस्तै 100 वटा सेयर फोरफिचर गरे, एउटा सेयरको रेट 100 नै छ भन्नुको मतलब यहाँ टोटल कति भयो, 10,000। अब यहाँनिर कल्स इन एरियर भनेको नतिरेको पैसा, 100 वटा सेयर फोरफिचर गरेको, नम्बर अफ फोरफिटेड सेयर नतिरेको, फाइनल कलको 20 तिरेन भनेको छ। फाइनल कलको 20 तिरेन भनेपछि कति तिरेन, 2000 तिरेन, 2000 तिरेन। अब 10,000 मा 2000 नतिरेपछि 80 त तिर्यो नि त, 100 मा 20 नतिरेपछि त 80 तिर्यो। त्यही भएर यहाँ फोरफिटेडमा चाहिँ 100 इन्टु के गर्नु पर्यो तिमीले, यो 100 इन्टु 80 हुन्छ, वा 10,000 बाट यो 2000 घटाउ, कति ब्यालेन्स गर्नुपर्छ, 8,000। फिनिश्ड। बिइङ फोरफिचर अफ सेयर भनेर नाइरेसन लेख सक्यो। बिइङ फोरफिचर अफ सेयर भनेर नाइरेसन लेख सक्यो। अब 2 नम्बरमा हेर, 2 नम्बरमा अब हामी के को जर्नल गर्छौं, रिइस्युको। ल बिइङ फोरफिचर अफ सेयर भनेर नाइरेसन लेख सक्यो। अब रिइस्यु, यो सेयर बेच्दा लसमा बेचेको छ, हाम्रो यो सेयर बेच्दा जम्मा 50 मा बेचेको छ। हेर त यहाँनिर 50 मा बेचेको छ है, यो सेयर 50 मा बेच्यो भनेपछि अब बेच्दाखेरि हामीलाई कति घाटा भयो त, 50 नै घाटा भयो। अब बेच्दाखेरि लसमा बेच्दा हाम्रो जर्नल के हुन्छ, बैंक अकाउन्ट डेबिट, लसलाई हामी के भनेर लेख्छौं, सेयर फोरफिचर भनेर लेख्छौं डेबिटमा, सेयर फोरफिचर अकाउन्ट डेबिट टु सेयर क्यापिटल। ल अब बैंक अकाउन्टमा पैसा हेर त, हामीले 100 वटा सेयर बेच्यौं, 50 मा बेच्यौं, त्यही भएर 50 अनुसार पैसा आउँछ बैंकमा। 50 मा बेचेको छ, क्वेसन यहाँ 50 भनेर दिएको छ यही भनेपछि बैंकमा जम्मा कति पैसा आयो, 5000 पैसा आयो। अब लस हामीलाई कति भयो, 100 वटा सेयरमा। अब 100 को सेयर 50 मा बेच्दा त 50 नै लस भयो। त्यही भएर यो लस हाम्रो 100 इन्टु 50, 50 नै लस हो, 5000 हामीलाई लस भयो। सेयर क्यापिटलमा जहिले पनि पार भ्यालु, फोरफिटेड सेयर पार भ्यालु भनेको हाम्रो 100 भन्नुको मतलब टोटल 10,000। ल अब यसको मतलब यहाँनिर के भयो भन्दाखेरि 100 वटा सेयर 10,000 पार भ्यालु भएको हामीले बेच्यो, 5,000 लसमा, बैंकमा कति पैसा आयो, 5,000 मात्रै। अब यहाँनिर बुझ्नुपर्ने कन्सेप्ट चाहिँ सबैभन्दा मोस्ट इम्पोर्टेन्ट के छ भन्दाखेरि
हेर त जस्तै अघि फोर फिचर गर्दाखेरि हामीलाई 8000 नाफा भएको थियो, फोर फिचर गर्दा 8000 नाफा भएको थियो यो 100 वटा सेयर। त्यही 100 वटा सेयर बेच्दा हामीलाई कति घाटा भयो? 5000 घाटा भयो। भन्नुको मतलब 8000 अघि नाफा भएको थियो फोर फिचर गर्ने बेलामा, त्यही सेयर बेच्दा हामीलाई घाटा कति भयो? 5000 घाटा भयो। भनेपछि अब बच्यो कति पैसा? जम्मा 3000 पैसा बच्यो। अघि 8000 नाफा थियो, हेर फोर फिचर क्रेडिटमा छ। यो घाटा भएकोले यसलाई डेबिटमा घटाएको, यो 8000 लाई घटाएको कति घट्यो? 5000 घट्यो। अब 8000 मा 5000 घटेपछि कति मात्रै नाफा बच्यो त कम्पनीसँग? 3000 हो। त्यही बचेको नाफालाई क्यापिटल रिजर्भमा लाने हो। क्यापिटल रिजर्भ यो ट्रान्सफरको जर्नल गर। अब ट्रान्सफरको जर्नल जहिले पनि एउटै हुन्छ। शेयर फर फिचर अकाउन्ट डेबिट, फर फिचर अकाउन्ट डेबिट टु क्यापिटल रिजर्भ, क्यापिटल रिजर्भ। अब यहाँ पैसा लाने 8000 माइनस 5000 फोर फिचर गरेको नम्बर अफ सेयर र इस्यु गरेको नम्बर अफ सेयर ठ्याक्कै मिलेको छ। फोर फिचर गरेको नम्बर अफ सेयर र इस्यु गरेको नम्बर अफ सेयर ठ्याक्कै मिलेको छ। त्यही भएर 8000 माइनस 5000 गरेर सिधै 3000 यसरी पनि राख्न सक्छौ। होइन भने सबभन्दा बेस्ट तरिका भनेको चाहिँ कतिवटा सेयर बेचे? 100 वटा सेयर। एउटा सेयरमा कति नाफा बचे त? एउटा सेयरमा बचेको नाफा 80 फोर फिचर गर्दा। त्यही सेयर बेच्दाखेरि एउटा सेयरमा घाटा बेहोर्नु पर्यो 50। अब यो 80 बाट यो 50 घटाउँदा एउटा सेयरमा कति बच्यो त? 30। अब रिइस्यु गरेको सेयर र एउटा सेयरमा बचेको नाफा 30, 100 × 30 गर्दा 3000 यसरी निकाले पनि भयो। अब हाम्रो नाइरेसन यसको बिइङ फोर फिचर अफ सेयर। अब फोर फिचर गरेको त्यही भएर बिइङ फोर फिचर अफ सेयर भनेर लेख्नु पर्यो। अब यो रिइस्यु गरेको बिइङ रिइस्यु अफ सेयर भनेर लेख्नु पर्यो। अब यो ट्रान्सफर गरेको क्यापिटल रिजर्भमा, त्यही भएर फोर फिचरको अमाउन्ट क्यापिटल रिजर्भमा ट्रान्सफर गरेको हो। त्यही भएर यसको नाइरेसन बिइङ फोर फिचर अमाउन्ट ट्रान्सफर टु क्यापिटल रिजर्भ, यसको नाइरेसन फिनिश। यो तीनवटा गरेको यसरी हामीलाई 3 नम्बर आउँछ। यो कुरा बुझ्नु पर्यो। अब यो बुझिसकेपछि अब फेरि सेम, अब एउटा दुईटा प्रब्लम गरिने बित्तिकै जानिदैन। यसको कन्सेप्ट बुझेर प्रब्लम रिपिट गरे भन्यो भने बल्ल हामीले बुझ्ने हो कि। अब हामीले ल 76 सेट सिको गर्यौं। अब हामी फेरि अब 74 सप्लिमेन्ट्रीको गर्छौं। हेर यही केसहरू के हुन्छ हाम्रो रिपिट भएको भइ गर्छ है। यही केसहरू हाम्रो रिपिट भएको भइ गर्छ। अब मैले यो 74 सप्लिमेन्ट्रीको अब क्वेशन पढेर बुझाउन गइरहेको छु। 74 सप्लिमेन्ट्रीको क्वेशन हेर्ने जस्तै अ कम्पनी फोरफिटेड, हेर है 74 सप्लिमेन्ट्री क्वेशन। अब अ कम्पनी फोरफिटेड 500 सेयर, 500 वटा सेयर के गर्यो? फोरफिचर गर्यो। अ कम्पनी फोरफिटेड 500 सेयर, 500 वटा सेयर फोरफिचर गर्यो अफ ₹100 इच, 100 पर्ने सेयर फेरि पारमै इस्यु गर्यो। फोरफिचरको जर्नल यही हुने भयो। फर नन पेमेन्ट अफ फर्स्ट एन्ड फाइनल कल, फर्स्ट एन्ड फाइनल कलको 30 नतिरेको कारणले 500 वटा सेयर के गर्यो? जफत गर्यो। दिस सेयर वर रिइस्युड एट ₹70 पर सेयर, त्यो सेयर चाहिँ 70 मा बेच्यो, फेरि लसमै बेच्यो। भन्नुको मतलब फेरि जर्नल यही हुने भयो। म्याक्सिमम क्वेशनमा आउने यही हो। जहिले पनि हाम्रो फोर फिचर गरेको सेयर लसमै बेचेको हामीलाई बोर्ड एक्जाममा आउँछ। तिमीले क्वेशनमा पनि पल्टाएर ओल्ड स्कुल हेर्यो भने सबै क्वेशन चाहिँ यस्तै हुन्छ। बोर्ड एक्जाममा आउने यस्तै। अब फेरि 500 वटा सेयर जफत गरेको, फोर फिचर गरेको, पारमा इस्यु भएको सेयर फोर फिचर गरेको जर्नल गर्नु पर्यो। त्यो सेयरलाई 70 मा बेच्यो, रिइस्यु गरेको जर्नल गर्नु पर्यो। अनि के कति पैसा बच्छ त्यसलाई क्यापिटल रिजर्भमा ट्रान्सफर गरेको जर्नल गर्नु पर्यो। ल अब मैले यो मेटी। अब फेरि हामी नेक्स्ट जर्नल 74 सप्लिमेन्ट्रीको जर्नल हेर्छौं। हेर है त, यो मैले मेटी 74 सप्लिमेन्ट्रीको जर्नल हेर्छौं हामी। ल फोर फिचरको जर्नल 2074 साल सप्लिमेन्ट्रीको हेर्छौं। ल जर्नल यही हुन्छ। त्यही भएर मैले अमाउन्ट मात्रै मेटी। यो क्यापिटल ट्रान्सफरको पनि जर्नल जहिले पनि यही हुन्छ। त्यही भएर अमाउन्ट मात्रै मेटी मैले। लसमा रिइस्यु गरेको जर्नल जहिले पनि त्यही हुन्छ। त्यही भएर अमाउन्ट मात्रै मेटी। बैंक अकाउन्ट डेबिट, शेयर फर फिचर टु शेयर क्यापिटल जहिले पनि यही हुन्छ हाम्रो लसमा। अब अमाउन्ट मात्रै मेटी। अब हाम्रो पारमा रिइस्यु गरेको छ भन्नुको मतलब फेरि यसको जर्नल के हुने भयो? शेयर क्यापिटल अकाउन्ट डेबिट। पैसा राख्दाखेरि 500 वटा शेयर फोर फिचर गरेको छ, 500 ×
एउटा सेयरको पार भ्यालु भनेको 100, जहिले नि यहाँ पार भ्यालु अनुसार पैसा राखिन्छ भन्नुको मतलब यहाँनिर कति भयो 50,000 टु सेयर फोरफिचर भन्ने ठाउँमा हामीले तिरेको पैसा। अब हेर त 100 मा उले कति तिरेन भनेको छ 30 तिरेन भनेको छ फर्स्ट एन्ड फाइनल कलको भनेपछि कति तिर्यो 70 त तिर्यो नि त। त्यही भएर नम्बर अफ फोरफिटेड सेयर इन्टु तिरेको पैसा 70 त तिर्यो। फोरफिचर भनेको तिरेको पैसा कम्पनीलाई फाइदा 35,000 त तिरेछ 35,000 त कम्पनीलाई फाइदा भयो। टु कल्स इन एरियर यो कल्स इन एरियर भनेको नतिरेको पैसा कति तिरेन 500 इन्टु 30 तिरेन 30 भनेको 15,000 ल 50,000 को सेयर फोरफिचर गरियो पार भ्यालु 50,000 भएको सेयर फोरफिचर गरियो। किन फोरफिचर गर्यो उसले फर्स्ट एन्ड फाइनल कल 15,000 तिरेन 35,000 तिर्यो। तिरेको पैसा कम्पनीलाई 35,000 के भयो नाफा भयो। यो बुझ्नु पर्यो 35,000 नाफा भयो। अब यो सेयर बेच्यो हेर 500 एउटै सेयर अरूलाई बेच्यो लसमा बेच्यो त्यही भएर यो लसको जर्नल यो हुन्छ बैंक अकाउन्ट डेबिट सेयर फोरफिचर टु सेयर क्यापिटल लसमा बेचेको जर्नल यो हुन्छ। अब हाम्रो 500 एउटा सेयर बेच्यो कतिमा बेच्यो भनेको छ 500 इन्टु बैंकमा पैसा कुन रेटमा आउने हो कतिमा बेच्यो भनेर हेर्दा यहाँ 70 मा बेच्यो भनेको छ। यहाँनिर 70 मा बेच्यो भनेपछि अब 500 इन्टु 70 गरेर बैंकमा पैसा कति आयो 35,000 आयो 35,000 आयो बैंकमा पैसा। अब सेयर फोरफिचर भनेर अब हामीले कति लस बेहोर्नु पर्यो त 500 इन्टु 30 त लस बेहोर्नु पर्यो नि त। 100 को सेयर 70 मा बेचेपछि त 30 लस बेहोर्नु पर्यो त्यो भनेको 15,000 लस बेहोर्नु पर्यो बेच्दा। सेयर क्यापिटलमा जहिले नि पार भ्यालु 500 इन्टु पार भ्यालु भनेको 100 गर्दा 50,000 ल 50,000 पार भ्यालु भएको सेयर बेच्यो 15,000 चाहिँ लस बेहोरियो हेर त 15,000 लस बेहोरियो 35,000 बैंकमा आयो। अब यहाँ बुझ्नु पर्ने फेरि मोस्ट इम्पोर्टेन्ट कुरा अघि 500 एउटा सेयर फोरफिचर गर्दा कति फाइदा 35,000 त्यही 500 एउटा सेयर बेच्दा कति घाटा 15,000 भनेपछि कम्पनीलाई अब कति पैसा नाफा भयो त 35,000 माइनस 15,000 गर्दा कति भयो 20,000 चाहिँ कम्पनीलाई फाइदा बचिरह्यो। भनेपछि त्यही 20,000 लाई हामी के गर्छौं क्यापिटल रिजर्भमा ट्रान्सफर गर्छौं 20,000। अब अर्को तरिका कतिवटा सेयर बेचेको 500 एउटा सेयर बेचेको। अब यहाँ हेर एउटा सेयरमा फाइदा कति अघि फोरफिचर गर्दा 70 तिरेको त फाइदा हो नि त 70 तिरेको थियो एउटा सेयरमा 70 फाइदा भएको थियो त्यही सेयर बेच्दा कति घाटा बेहोरे 30 घाटा बेहोरे बेच्दाखेरि अब 70 माइनस 30 गर्दा कति नाफा बच्यो त 40 500 इन्टु 40 गर्दा पनि हुन्छ 500 इन्टु 40 गर्दा नि हाम्रो 20,000 आउँछ। यो चाहिँ हाम्रो के भयो ट्रान्सफर भयो। नाइरेसन हाम्रो इच एन्ड एभ्री हाम्रो जर्नलको नाइरेसन त्यो बिइङ फोरफिचर अफ सेयर यसको बिइङ रिइस्यु अफ सेयर यसको बिइङ forfeited amount transferred to capital reserve यसको हाम्रो नाइरेसन यो। अब अघिको क्वेशन र यो क्वेशनमा के फरक छ सेमै छ इच एन्ड एभ्री प्रब्लम हामीलाई आउने यस्तै हो। अब फेरि हामी अर्को नेक्स्ट क्वेशन हेर्छौं एउटा नेक्स्ट क्वेशन हेरेर नि क्लियर हुन्छ। अब नेक्स्ट क्वेशन मैले यहाँ पढिरहेको छु हेर्नु पर्यो बुझ्नु पर्यो। अब यहाँ जस्तै नेक्स्ट क्वेशन 74 सेट मा अब 74 सेट मा के भनेको छ भने अ कम्पनी फोरफिटेड 300 शेयर अफ ₹100 इच। अब 100 इच पर्ने 300 शेयर फोरफिचर गर्यो। अब यो चाहिँ अलिकति रमाइलो छ यहाँनिर के रमाइलो छ भन्दाखेरि यहाँनिर हेर फर नन पेमेन्ट अफ ₹30 पर शेयर अन फर्स्ट कलमा 30 नतिरेको कारणले र एन्ड ₹20 पर शेयर अन फाइनल कल भन्नुको मतलब फर्स्ट कलमा 30 रुपैयाँ तिरेन र फाइनल कलमा 20 रुपैयाँ तिरेन दुई ठाउँको पैसा तिरेन। फर्स्ट कलको 30 रुपैयाँ र फाइनल कलको 20 रुपैयाँ हो। फर्स्ट कल र फाइनल कलको 30 र 20 नतिरेको कारणले यो 300 वटा शेयर के भयो फोरफिचर भयो। दिस शेयर वर रिइस्युड एट ₹80 पर शेयर अनि यो शेयर चाहिँ कतिमा बेच्यो 80 मा बेच्यो भन्नुको मतलब अब यसको फेरि जर्नल गर्नु पर्यो। यसको जर्नल पारमै इस्यु भएको शेयर छ भन्नुको मतलब यसको हाम्रो फोरफिचरको जर्नल यही हुन्छ। पारमा इस्यु भएको शेयरको हाम्रो फोरफिचरको जर्नल यही हुन्छ अमाउन्ट चेन्ज हुन्छ। हेर तल फोरफिचरको जर्नल पारमा इस्यु भएको हाम्रो यही हुन्छ अमाउन्ट चेन्ज हुन्छ। ल यसको हामी अमाउन्ट चेन्ज गर्छौं। सबै इच एन्ड एभ्री प्रब्लम हेर न के फरक छ सबै हाम्रो बोर्ड एक्जाममा आउने यस्तै। ल अमाउन्ट चेन्ज हुन्छ।
अब यो ट्रान्सफरको त झन् जहिले पनि फिक्स नै हो, जनरल यही हो, अमाउन्ट मात्रै कति राख्ने भन्ने कुरा हो। ल शेयर क्यापिटलमा कतिवटा शेयर फोर्फिचर गरे 300। यहाँ जहिले नि पार भ्यालु अनुसार पैसा राख्ने भनेको छु। 300 इन्टु पार भ्यालु 100 कति 30,000 शेयर क्यापिटल। त्यसपछि अब हाम्रो शेयर क्यापिटल कति 30,000। अब फोर्फिचर भनेको तिरेको पैसा। अब कति तिरेन, फर्स्ट कलमा हेर त, फर्स्ट कलमा 30 तिरेन, फाइनल कलमा 20 तिरेन। 30 र 20 गर्दा कति तिरेन, टोटल 50 तिरेन। नतिरेको पैसालाई कल सिनेरियरमा 300 वटा शेयर फोर्फिचर गरेको, टोटल 50 तिरेन। फर्स्ट कल र फाइनल कलको गरेर टोटल 50 तिरेन नि त हो। 50 हामीले यहाँ लिनु पर्यो, 300 इन्टु 50 गर्दा कति भयो हाम्रो 15,000। 15,000 तिरेन। अब सिधै यस्तो गर्दा नि हुन्छ, 30,000 बाट 15,000 घटाउने कति तिरेछ, 15,000 तिर्यो। यसरी गर्दा पनि भयो। अथवा यो गर्यो भने झन् राम्रो, जस्तै 300 वटा शेयरमा 50 नतिर्यो भनेपछि कति तिर्यो त 50 तिर्यो। टोटल त 100 हुनु पर्यो नि त। 50 तिरेन भनेपछि 50 तिर्यो, किनकि टोटल त 100 हुनु पर्यो नि त। यो बुझ्नु पर्यो नि त। बिङ फोर्फिचर अफ शेयर। अब बेच्दाखेरि हेर 300 वटै शेयर बेच्यो, कतिमा बेच्यो, बेच्दाखेरि त्यो शेयर कतिमा बेच्यो, यहाँनिर 80 मा बेच्यो भनेको छ। भनेको चाहिँ बैंकमा पैसा 80 अनुसार आउने भयो। 300 इन्टु 80 गर्दा बैंकमा कति आउने भयो, 24,000 आउने भयो। 300 इन्टु 80 गर्दा बैंक कति आउने भयो, 24,000 आउने। घाटा कति, अब यो घाटा 300 वटा शेयरमा 100 को शेयर 80 मा बेचेपछि कति घाटा भयो अरे, 20 रुपैयाँ घाटा भयो अरे, 6,000 त घाटा भयो अरे। शेयर क्यापिटलमा जहिले नै पार भ्यालु 300 इन्टु 100 पार भ्यालु भन्नुको मतलब 300 इन्टु 100 गर्दा हाम्रो 30,000। अब फेरि त्यही कुरो दोहोरियो, यहाँनिर हेर 300 वटा शेयर फोर्फिचर गर्दा 15,000 नाफा, त्यही 300 वटा शेयर बेच्दा 6,000 घाटा। भनेपछि कति बच्यो त कम्पनीसँग, 15,000 माइनस 6,000 गर्दाखेरि कति भयो, 9,000 बच्यो। 9,000 चाहिँ कहाँ जान्छ, क्यापिटल रिजर्भमा जान्छ। वा अर्को तरिका, 300 वटा शेयर बेचेको हो, एउटा शेयरमा फाइदा 50 रुपैयाँ फोर्फिचर गर्दा, यहाँ हेर एउटा शेयरमा फाइदा 50 रुपैयाँ फोर्फिचर गर्दाखेरि, अनि त्यही शेयरलाई रिइस्यु गर्दा घाटा 20 रुपैयाँ। अब 50 माइनस 20 गर्दा कति नाफा मात्रै बच्यो त 30। ल 300 इन्टु 30 गर्दा 9,000 यो भयो। अब हाम्रो नाइरेसन के हुन्छ, बिङ फोर्फिचर अफ शेयर यसको, बिङ रिइस्यु अफ शेयर यसको, अनि यसको चाहिँ बिङ फोर्फिटेड अमाउन्ट ट्रान्सफर टु क्यापिटल रिजर्भ भनेर हाम्रो यसको चाहिँ के हुन्छ, नाइरेसन हुन्छ। ल यसको सोलुसन राम्रोसँग हेर एकचोटि।